नमस्कार, म विनोद भण्डारी, होटल विश्वनाथ प्राइभेट लिमिटेड बर्दिवासको प्रोभाइडर। बर्दिवास पर्यटकीय क्षेत्रमा विकास हुँदै गइरहेको अवस्थामा हामीले पर्यटकहरूलाई अझै प्रवर्धन गर्नको लागि होटल व्यवसाय पनि सञ्चालन गर्दै सुरु गरेका छौँ। यसमा तपाईँको हाम्रो रुमहरू, डिलक्स रुम, स्ट्यान्डर्ड डिलक्स रुमहरू एभाइलेबल छ हामीसँग। त्यसपछि खाना नास्ताको हामीले टिपिकल किसिमका खाना नास्ताहरू, हाइजेनिक किसिमका खाना नास्ताहरूको चाहिँ व्यवस्था गरेका छौँ। सँगसँगै अब यो होटललाई चाहिँ कसरी अगाडि बढाउने, कसरी ग्राहकहरूलाई सफा, शान्त र सुन्दर वातावरणमा खान र बस्न दिने भन्नेमा पनि हामीले विशेष महत्त्वका साथ त्यहाँ ध्यान दिनेछौँ। हाम्रो ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना हो। सकेसम्म, हुन सक्नेसम्म हामीले ग्राहकलाई, कस्टमरहरूलाई सेवा र दिने योजनाका साथ आजदेखि हाम्रो यो होटल सञ्चालनमा आएको छ। सायद श्रृङ्खलाका सफलताहरूलाई कुरा गर्दाखेरि, सुरुमा मैले पुस्तक तथा स्टेसनरी व्यवसाय सञ्चालन गर्दै आएँ। त्यसपछि मिनरल वाटरको प्लान्ट पनि सञ्चालन गरेँ। त्यसपछि मैले रक्षा ज्वेलर्स अहिले सञ्चालनमा छँदैछ। रक्षा ज्वेलर्स सुनचाँदी पसल पनि बर्दिवासमा सञ्चालनमा छ। र अर्को नयाँ आयाम भनेर चाहिँ विश्वनाथ होटल प्रणाली भनेर सञ्चालनमा आजदेखि ल्याएका छौँ। यसले गर्दाखेरि व्यवसाय अझै प्रवर्धन गर्दै जाने र व्यवसायमा अगाडि बढ्दै जाने सोचका साथ अरू थप व्यवसायहरू पनि ल्याउने योजना छ। होटल विश्वनाथको किच यसमा हामी विभिन्न प्रकारका खानाहरू, मोमो, चाउमिनहरू, स्पेसल नास्ताहरू, लोकल कुखुराहरू र परिकारहरू र खाना नास्ता सबै चाहिने जति सम्पूर्ण सेवाहरू हामी यहीँबाट दिँदै आइरहेका छौँ। यहाँ हाम्रा उपमेर भाइहरू, त्यसपछि सेफहरू, वेटरहरू काम गरिरहेको छ। हाम्रा होटल विश्वनाथ प्रालीको म्यानेजर आयुष देवकोटा भाइ, उहाँले पनि यसलाई अहिले सञ्चालन गर्दै गर्दै चाहिँ म्यानेजमेन्ट गरिरहनु भएको छ। अहिले हामीसँग मोमोहरू, चिकन चिल्लीहरू, बनिरहेको अहिले हाम्रो यहाँ मोमो बनिरहेको छ चिकनमा। बर्दिवास एउटा होटल व्यवसायको हब नै बनिसकेको छ। यो हब बन्नेमा यहाँ स्थानीय बासिन्दा लगायत यहाँका हरेक कुराहरूलाई चाहिँ यो एकदमै फाइदाको विषय मैले पाएको छु। किनभने यस्ता खालका सुविधा सम्पन्न होटलहरू स्थापना हुँदै गयो भने यो ठाउँको विकासलाई पनि सपोर्ट पुग्छ। हरेक गतिविधिलाई यस्ता व्यवसायले यो ठाउँको लागि राम्रो हुन्छ भन्ने मैले महसुस के अभाव महसुस गरिराख्नु भएको छ। तपाईँहरूले त लगानी गरेर नै राख्नु भएको छ, अभाव त अब के भइदिए हुन्थ्यो? यो चिज चाहिँ हाम्रो लागि कमी छ है। अभाव त अब यो अस्ति जुन राज्यले एउटा नीति बनाएको छ, यो भ्याट रिफन्ड गर्ने कुरा, जस्तो ग्यासको अनि डिजलको, त्यो कुरा चाहिँ हाम्रो यो व्यवसायमा एकदमै म्याक्सिमम खर्च हुने कुरा हो। त्यो हामीले त्यसको ट्याक्स फिर्ता पाउँथ्यौँ। र त्यो विषयमा अस्ति हामीले जनकपुरको वेलकम होटलमा पत्रकार सम्मेलन पनि राख्यौँ। यो नीति चाहिँ अलिकति सरकारको ठिक भएन, यो हामीलाई दिइराखेको सुविधा चाहिँ त्यो कन्टिन्यू गर्नु पर्थ्यो। अब पाएको सुविधा पनि सरकारले चाहिँ खोस्यो। अब यो भिजिट वर्ष 2020 आइराखेको अवस्थामा सरकारले चाहिँ अब यो व्यवसायलाई अझै कसरी सपोर्ट गर्ने र भिजिट वर्षलाई चाहिँ सम्पन्न गर्ने विषयमा सोच्नु पर्थ्यो। र त्यो कुराले चाहिँ अलिकति व्यवसाय दुखित बनेका छन्। के सोच्नु पर्थ्यो स्थानीय सरकारले या प्रदेश र केन्द्र सरकारले? त्यो दिँदा सुविधा कटौती नगरिकन अझै व्यवसायलाई कसरी हामीले चाहिँ थप सुविधा दिने र थप सुविधा दिएर पर्यटक बढी भित्र्याउने, यो जुन भिजिट वर्षमा र यो भिजिट वर्षलाई कसरी सफल पार्ने भन्ने योजनातिर जानुपर्ने ठाउँमा जुन हामीले पाइरहेको सुविधा पनि खोसिएको छ, त्यो कुरामा चाहिँ अलिकति व्यवसायहरू दुखी र चिन्तित छन्। होटल व्यवसायी सरकारले चाहिँ आउनुहोस् घुम्नुहोस् हाम्रो गाउँ सहर टोल भनेर आमन्त्रित गरिरहँदाखेरि बर्दिवासमा घुम्नुपर्ने ठाउँ र त्यसको संरक्षण र विकासको अवस्था कस्तो छ? अब म चाहिँ साँच्चीकै घुम्नुपर्ने ठाउँ रहेछ त, या के गर्नुपर्ने रहेछ, अझै सम्भावनाहरू के रहन्छ? अब यो घुम्ने विषयमा चाहिँ अब यो दुई नम्बर प्रदेश होटल एसोसिएसन तथा
पर्यटन महासङ्घको अध्यक्ष भएको नाताले मैले भन्नुपर्दा यो दुई नम्बर प्रदेशभित्रमा 40 यो भिजिट गर्ने गन्तव्य स्थानहरू हामीले अवलोकन गरेका छौँ र अब मलाई लाग्छ यहाँ हाम्रो प्रदेश सरकारले पनि नीति तथा कार्यक्रम बनाएर ती ठाउँहरूलाई बजेट विनियोजन गर्ने र त्यो ठाउँहरूलाई चाहिँ व्यवस्थित गर्ने भन्ने योजना बनाउनु भएको छ र हामी पनि लागिपरेका छौँ। पक्कै पनि मलाई लाग्छ ती स्थानहरूले यो भिजिट वर्षको लागि आउने भिजिटरहरूलाई हामीले त्यहाँ अवलोकन गराउँछौँ र ती ठाउँहरूलाई व्यवस्थित गराउँदै जान्छौँ। त्यो तयारीका लागि हामी अगाडि तपाईँले बर्दिवासमा होटल दिनानुदिन बढ्दैछन्, बाहिरका मान्छेहरू यहाँ आउनुहुन्छन्, घुम्नुपर्ने ठाउँ खोज्छन्, धेरै मान्छेले उत्तर दिन सक्दैनन्। के साँच्चीकै बर्दिवासलाई घुम्नुपर्छ, आउनुहोस् हाम्रो ठाउँमा यो यो चिज छ, हामी यो यो गर्दैछौँ भनेर तपाईँहरू के काम अगाडि बढाइराख्नु भएको छ? साँच्चीकै यो 2020 भिजिट वर्ष सफल पार्नको लागि बर्दिवास नगरपालिकाले यहाँका होटल व्यवसायीहरूलाई चाहिँ के सहयोग गर्ने या के गर्न लागेको छ? हाम्रो बर्दिवास नगरपालिकाको पनि खास गरी बर्दिवासमा जुन ढङ्गले होटल व्यवसाय अगाडिपट्टि विकास भएर गइरहेको छ, दिनानुदिन होटलहरूका सुविधा सम्पन्न होटलहरूको संख्या पनि वृद्धि भइरहेको छ, त्यो मान्छेले त्यतिकै लहरमा खोलिराख्नु भएको होइन। त्यो यहाँ अभाव छ, यहाँ अझ बजार ठुलो छ होटलको। त्यो भएर मैले चाहिँ साथीहरूलाई गरेको अपिल अनुरोध चाहिँ के हो भनेदेखि अब आसपासमा चाहिँ अब अलिक ठुल्ठुला रिसोर्टहरूमा पनि जाउँ बर्दिवासमा। मैले यो भन्दै आएको छु नम्बर एक कुरा। दोस्रो कुरा चाहिँ होटल व्यवसायी साथीहरूलाई अब स्थानीय सरकारको फोनबाट हामीले गर्नुपर्ने सरसहयोग आवश्यक परेको बेला सबै ढङ्गले गर्न स्थानीय सरकार तत्पर छ। तेस्रो कुरा अब हाम्रो बर्दिवासमा पर्यटनको हिसाबले दुई तिनवटा ठाउँ साह्रै राम्रो छ बर्दिवासलाई केन्द्र मानेर हेरिरहेका छौँ। आउने 1.5-2 वर्षभित्र चाहिँ यहाँ बर्दिवासमा आएर बास बसेका मान्छे अवश्य पनि त्यो ठाउँ नपुगिकन जाँदैन। जस्तै मान्छेलाई त एउटा मुसर बस्ती अवलोकनको चाहिँ विषय छ होइन, यहाँ आइसकेपछि मुसर बस्ती हेर्न जाने गर्नुहुन्छ। अब त्यो जाने बाटोमा चाहिँ हामी यो वर्ष एउटा नमुना खालको बाटो बनाउँदैछौँ। दोस्रो कुरा चाहिँ हामीले यो मोडेल मेयर एग्रो भिलेज जो छ त्योभित्र एउटा ठुलो टुरिज्म छ हाम्रो। हामी 2 वर्षभित्र सम्भवतः कम्प्लिट गर्छौँ यसलाई, हामी काममा हात लगाइसक्यौँ। तेस्रो कुरो भनेको चाहिँ अब थोरै कानुनी जटिलताले अडिएर बसेको यो पञ्चधुरा माई मन्दिर छ हामीसँग होइन, त्यो लगायत यो आसपासमा हामीले दीर्घकालिक हिसाबले 20-50 वर्षलाई दृष्टिगत गरेर पनि चाहिँ त्यो टुरिज्मको निमित्त चाहिँ हामी अहिले सोच बनाइराखेका छौँ। कानुनी जटिलताको एङ्गलबाट हामीलाई केही कठिनाइहरू भइराखेको छ, हामी बल गरिराखेका छौँ। कानुनलाई संशोधन गरेर वा त्यसलाई चाहिँ अनुमति दिए भने हाम्रो बर्दिवास होटल व्यवसायको कोणबाट अत्यन्तै उत्तम र चाहिँ पर्यटकीय कोणबाट पनि हाम्रो बर्दिवासमा चाहिँ मान्छेहरूलाई आकर्षणको केन्द्र बनाउने योजनासहित यति बेला हाम्रो नगरपालिका